नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटन भएपछि अहिले विभिन्न दलहरू सडक आन्दोलनमा छन्। दर्शकवृन्द, यद्यपि अहिले यो मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा टीका टिप्पणीहरू हुन थालेको छ सर्वोच्चको निर्णयका विषयमा। र दर्शकवृन्द, अहिले यति बेला एउटै दलभित्रका नेताहरूको आरोप प्रत्यारोप देखिन्छ। एक हिसाबले दन्तबजान देखिएको छ। निर्वाचन आयोगले एउटा निर्णय दिन्छ, एउटाले स्वागत गर्छ, अर्कोले विरोध गर्छ। दर्शकवृन्द, प्रधानमन्त्री पशुपतिमा गएर क्षमा पूजा गर्छन्, त्यसको विरोध गरिन्छ। 1.25 लाख बत्ती बालेकोमा विरोध गरिन्छ। दर्शकवृन्द, र नागरिक समाजले आन्दोलन गरिरहेको देखिएको छ। एकातर्फ राजा आऊ देश बचाऊको नाममा अर्को आन्दोलन छ। यी भए अहिलेका पेरिफेरी, अहिलेका घटनाक्रम। तर आजको हाम्रो बसाइ रहनेछ, अब यी सबै परिस्थितिका बावजुद मुलुक कता जान्छ, अबको दिन उज्यालो या अँध्यारो के कस्तो छ, त आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले निम्त्याएका छौँ दीपक गजुरेल। उहाँ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दीपकजी, स्वागत छ कार्यक्रममा। धन्यवाद सुशीलजी। अहिले मैले अलिकति ब्याकग्राउन्डमा भनिहालेँ, नेताहरूको दन्त बजान रमाइलो भएको छ। एउटाले गाली गर्छ, अर्कोले त्यसको उत्तर दिन्छ। के सङ्केत हो यो? मलाई चाहिँ अनौठो लागेको छैन, यो स्वाभाविक लागेको छ। किन स्वाभाविक लागेको छ भने जति सत्तामा छन् एक थरी सडकमा छन्, एक थरी कता छन्, एकले अर्कालाई गाली गरेका छन्। गाली मात्रै गरेका छैनन्, आरोप लगाएर तिमी गलत हौ भनिरहेछ एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई। यसलाई स्वाभाविक किन मानेको भने अहिलेका जति पनि सत्ताधारी छन्, सरकारमा बसेका हुन् वा सरकारको विरोधमा काम गरिरहेका हुन्, विपक्षी हुन्, सबै यो ठाउँमा जुन पुगेका छन् यिनी आफै त्यहाँ पुगेका होइनन्। यी सबै मैले एउटा पार्टीको कुरा गरिरहेको छैन, सरकारमा बसेको पार्टीको मात्रै होइन, विपक्षी के प्रमुख विपक्षी भन्ने गरिन्छ क्यारे, प्रमुख प्रतिपक्षी। त्यसपछि अस्ति विघटन भएको संसदमा 2-4वटा सिट मात्रै भएका पनि, एउटा मात्रै सिट भएका पनि, यी सबै विदेशीले बोकेर त्यहाँ पुर्याइदिएको। सबैलाई एउटा वा अर्को समयमा, एउटा वा अर्को तरिकाले सबैलाई त्यहाँ पुर्याइदिएको हो। लगभग पुष्टि भइसक्यो। अब हो र सार्वजनिक रूपमा उपलब्ध दस्तावेज जनताले पुर्याएका होइनन्। बाहिर राख्न त जनता नै हो नि। उही बाघचालको बाख्रा र बाघ चल्छौँ नि हामीले खेल्दाखेरि, खेलाडीले त्यो बाख्रा र बाघ आफै चल्दैन कि अर्काले चलाउँछ नि। कहिलेकाहीँ हात मात्रै देखिन्छ, कहिलेकाहीँ त्यो जनता पनि चले। च्याक्ली त्यही भएको हो, सबै चलेको हो। पुष्टि भइसक्यो नि त। तपाईँलाई सानो उदाहरण एउटा, 2062 सालमा 7वटा दलले राज्य विरुद्ध, म सरकार विरुद्ध भनिरहेको छैन, राज्य विरुद्ध आन्दोलन गरिरहँदा रत्न पार्कमा ट्राफिक जाम हुँदैन थियो। हामी सबैले देखेको। अब 62 पछि जन्मेकालाई त थाहा हुने कुरो भएन, पढेर जान्नु पर्यो। सबैले देखेको भोगेको। रत्न पार्कमा केन्द्रित भएर आन्दोलन हुन्थ्यो, 7वटा दलको संयुक्त आन्दोलन भनिन्थ्यो र ट्राफिक जाम हुँदैन थियो। भनेको केही दर्जन मान्छे हुन्थे। दिल्लीमा 12 बुँदे सहमति भारतले गराइदियो, यो आरोप होइन, प्रमाणित कुरा। त्यहाँको परराष्ट्र मन्त्रीले सार्वजनिक रूपमा उसै बेला बोल्नु भएको छ। 62 को कुरा गर्नु, 62 को 12 बुँदे सहमति भारतले जब गराइदियो, भारत सरकारले गराइदियो, भारत भनेको नागरिक मैले भनिरहेको छैन, भारत सरकारले गरायो। त्यो आन्दोलन के अरे 12 बुँदे सहमति भयो भनेर सार्वजनिक जानकारीमा आउन साथ 1 दिन 2 दिन भित्रै काठमाडौँमा लाखौँ मान्छे आए। कहाँबाट आए? त्यो प्रश्नको जवाफ खोज्नुहोस्, कसले आन्दोलन गराएको थियो, पुष्टि हुन्छ। पछि त्यो आन्दोलनमा जानेहरूले नै भन्नुभयो हामी 90वटा बन्दुक बोकेर आन्दोलनमा गएका थियौँ भनेर, गाउँबाट मान्छे हामीले ल्याएका थियौँ भनेर पनि उहाँहरूले स्वीकार गरिसक्नुभयो। भने प्रणब मुखर्जीले पनि भन्नुभएको थियो यो विषयमा। हो, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यो बेला, र त्यो इन्टरभ्यू उहाँले अल जजिरामा दिनुभएको छ। अहिले पनि परराष्ट्र होइन, अर्थमन्त्री हुनुहुन्थ्यो।
अर्थमन्त्रीको बेलामा उहाँले र उहाँ त्यो बेला कार्यवाहक र प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो इन्टरभ्यू दिएको समयमा चाहिँ प्रधानमन्त्री विदेश गएको बेला कार्यवाहक प्रधानमन्त्री राष्ट्रपति हुनुभयो। हो, पछि राष्ट्रपति हुनुभयो। त्यो अहिले पनि कसैले चाहन्छ भने गुगलमा के अरे युट्युबमा खोजेर हेर्छ, नेपालमा हामीले गराइदिएको भनेर उहाँले सिधा भाषामा बोल्नु भएको छ, अर्थ लाग्ने गरी होइन, सिधा। त्यसैले विदेशीले बोकेर त्यो सत्तामा पुर्याइदिएको छ। कसैलाई केही लोभ देखाएको छ, कसैलाई केही लोभ देखाएको छ, त्यहाँ पुर्याएको छ। सबैको कमजोरी छ हाम्रा राजनीतिक शक्तिहरूको। अब हुन्छ के, त्यहाँ पुगिसकेपछि विदेशीले पुर्याइदिइसकेपछि उसले किन गर्छ त? माया गरेर कसैलाई कुर्सीमा लान्छ, कसैले लाँदैन। उसको स्वार्थ हुन्छ, तिमीलाई त्यहाँ लगिदिन्छु, मेरो स्वार्थ यो हो, मेरो काम तिमीले यो गरिदिनु भनेर पुर्याएको हुन्छ। त्यसो गर्दाखेरि भित्री कुराहरू फरक फरक हुन्छन्। अनि त्यहाँ गएर जब कन्फ्लिक्ट हुन्छ, एउटाले बोकेर त्यहाँ पुर्याएको छ, अर्कोले बोकेर त्यहाँ पुर्याएको छ, अब दुईटैको स्वार्थ अथवा तिनटैको स्वार्थ यदि पुरा भएन भने कन्फ्लिक्ट हुन्छ। त्यहाँ त्यो कन्फ्लिक्ट भएपछि एउटा उचाल्ने, अर्को पछार्ने, अनि एकले अर्काको पोल खोल्ने अहिले भइरहेछ त। त्यही भइरहेको हो यो आरोप। र ख्याल गर्नुहोस्, मलाई एउटा गजब लागिरहेछ भन्दाखेरि अब जनताले बुझ्दैछन् पोल खोलाखोलमा त जनताले बुझ्दैन, जनताले बुझ्दैन, सबै नाङ्गा हुन्छ। जनताले बुझ्दैन। कसरी? किन? कहिले पनि बुझेको छैन। इतिहासले प्रमाणित गरेको छ। 2007 सालमा इतिहास तपाईँले 62 अहिले 7 मा लगिहाल्नुभयो, 62-63 को कुरा गर्नुभयो, यो 46 मा पनि त्यही बनिन्थ्यो एक्ज्याक्टली हैन? हामीले देखेको, मेरो पुस्ताले त देखेर भोगेको हो नि। 46 सालको आन्दोलनमा चन्द्रशेखर आएर काठमाडौँमा दरबारतिर औँला ठडाएर भाषण नगरेसम्म सडकमा आन्दोलन भएको थियो। तपाईँले पनि त देख्नुभयो नि, हाम्रो पुस्ताले। अहिलेको पुस्तालाई थाहा छैन, हो कि होइन? भने जनता भनेको नेपालको जनता भिड जता लाग्छ, जसले त्यो नेताहरूले सिटी बजाएपछि पछि कुद्छन्। पुष्टि भएको नेपाली जनता मागी खाने भाँडो मात्रै हो, के पनि होइन। सबै आफ्नो स्वार्थ। अगाडि जाउँ, हजुर अघि 7 सालमा कुरा ल्याइहाल्नुभयो, त्यसपछिको कुरा 2007 सालमा पनि त्यही भएको। दस्तावेजहरू सार्वजनिक रूपमा उपलब्ध छन्, खोजेर पढ्नुहोस्। केही चाहिँदैन भने अलिकति थोरै मात्रै मेहनत गर्न चाहनेलाई म एउटा रिकमेन्ड गरिदिन्छु। ग्रीष्मबहादुर देवकोटाको क्रोनोलोजी छ, नेपालको राजनीतिक दर्पण। त्यति पढे धेरै बुझिन्छ। अहिलेको पुस्ताले धेरै बुझ्छ। 7 सालको त मैले पनि पढेरै जाने हो नि, म जन्मिया थिइनँ नि। त त्यति मात्रै पढ्दा पनि धेरै बुझिन्छ। एउटा त्यो पढ्नु। त्यसपछि 7 सालको क्रान्ति भन्ने कसरी भएको थियो, कसले गराएको थियो, ती पुष्टि हुन्छ। अरू थुप्रै दस्तावेजहरू छन्। त नेपाली जनता त्यही भिडमा कुदे। सिटी बज्यो विदेशमा, कानमा यहाँ पर्यो, हो हो गऱ्यो, कुदे। 7 सालमा परिवर्तन, 46 सालमा त्यही, 62-63 मा त्यही, 52देखि 62 त्यही। त्यसले गर्दा यी सबैलाई बोकेर त्यहाँ पुर्याएको छ नेतृत्व यिनीहरूले। तर के हुन्छ भने जसले बोकेको हो उसलाई त देख्दैन कसैले। मैले अघि नै भने बाघचालको बाख्रालाई अरू कसैले चलाउँछ, बाख्रा हिँडेको मात्रै देख्छौँ हामी। त्यो बाख्रा भनेको हामी नेपाली जनता, नेपाली जनताको नेतृत्व गर्ने राजनीतिक दलका नेताहरू सबै। पुष्टि भइसक्यो। त्यसले गर्दा अब तपाईँको मूल प्रश्नमा आउँ। यो ब्याकग्राउन्डमा जब अर्काले बोकेर त्यहाँ पुर्याएको छ भने हाम्रो उखान छ नि एउटा, हाम्रो पुर्खाले बनाएको, बोकेको कुकुरले मृग मार्दैन। त्यही भएको विदेशीले बोकेर किन सत्तामा पुर्यायो भन्दा उसको स्वार्थ हुन्छ। यो स्वार्थको लागि तिमीलाई त्यहाँ पुर्याउँछु, यसो गर्नु। त्यो नगरेको परिणाम अब झार्ने, त्यसलाई झारिदिने। अब अर्कोले गर्छ कि, अब अर्कोले गर्छ कि, अनि त्यो भित्री कुराहरू त कतिपय थाहा हुन्छ, एक चलाइरहने। अनि एउटालाई अर्काको भित्री कुरा थाहा हुन्छ, एउटाको अर्काको कमजोरी थाहा हुन्छ, अनि त्यही पोल खोलाखोल गर्ने। अनि अर्को एउटा मलाई अहिले अनौठो लागेको, धेरै अनौठो पनि होइन, अहिलेका प्रधानमन्त्री अरूलाई आरोप लगाइरहनु भएको छ नि। लगभग प्रत्येक दिन जस्तो केही न केही भनिरहनु भएको छ, कसैले न कसैमाथि आक्रमण गरिरहनु भएको छ। र उहाँको हावभाव देखिन्छ टेलिभिजनमा, जुन बोल्ने शैली छ, जुन तरिका छ, बडो कन्फिडेन्ट, एकदम कन्फिडेन्ट। उहाँ ढुक्क हुनुहुन्छ, मैले जे गरे पनि हुन्छ भनेर। त्यो कहाँबाट आयो मैले बुझेको, मेरो अनुमान, यो चाहिँ म पुष्टि गर्न सक्दिनँ। मेरो अनुमान भनेको चाहिँ यसलाई डिप स्टेट भन्छौँ हामी राजनीति शास्त्रमा। जब तपाईँले अरूको दुखिरहेको नसा समात्न पाउनुहुन्छ नि, त्यसपछि त्यसलाई उठ बस गराउन सक्नुहुन्छ। त्यो स्थितिमा हुनुहुन्छ प्रधानमन्त्री, उहाँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। कसरी? अलिकति ब्याकग्राउन्डमा जाउँ उहाँकै। उहाँ एक फेरा गृहमन्त्री हुनुहुन्थ्यो। त्योभन्दा अगाडि पार्टीमा हैसियत के थियो सबैलाई थाहा छ। गृहमन्त्री भएर बाहिर निस्किन साथ उहाँको पार्टीमा हैसियत त सटसट माथि गयो नि त। केले गरायो? सूचनाले। गृहमन्त्रीसँग राज्यको सब सूचना हुन्छ। यी अर्को जोड दिउँ, 46 सालपछि जति मान्छे गृहमन्त्री भए, सबै होइन, केही अलि बाठा मान्छे
गृहमन्त्री भएर बाहिर आएपछि पार्टीभित्र माइलेज लिएर माथि गए सबै पार्टीमा। त्यो एउटा विचार गर्नुहोस् कसरी गृह मन्त्रालयभित्र भएको त्यो गोप्य फाइलहरू कता पुग्यो? त्यो फाइलहरूको सूचना समातेर बस्ने, त्यहाँभित्र त सबैको बदमासी थाहा छ। व्यापारी त्यो नसा च्याप्नु भएको छ, हो, कुन नसा कता तान्दाखेरि कता पर्छ, कसलाई कुन चाहिँ नसा कति थिच्नुपर्छ उहाँलाई थाहा छ र त्यो सबै नसा उहाँले समातेर बस्नु भएको छ भन्ने मेरो अनुमान हो कि पुष्टि? म पुष्टि गर्न सक्दिनँ। यो तपाईँको पर्दा पछाडि गरिने काम हो राजनीतिमा, बाहिर देखिने त स्क्रिन सेभर हो। र अहिले सत्तामा आइसकेपछि गएको 30 वर्ष यता र खास गरेर यो 12-14 वर्ष यता गणतन्त्र सुरु भएपछि पनि धेरै बदमासीहरू भएको छन्, देशलाई नोक्सान पुग्ने कामहरू गरिएको छ। मैले अघि नै भने विदेशीले बोकेर त्यहाँ पुर्याएको छ। त्यो पनि कतिपय सूचना उहाँलाई छ। भित्री कोठाभित्र बसेर गर्ने कुराहरू रेकर्डहरू धेरै हुन्छन्। त्यसैले सबको उहाँले दुखेको नसा समातेर बस्नु भएको छ। त्यसैले त्यति कन्फिडेन्टली उहाँ आक्रमण गरिरहनु भएको छ सबैलाई र सबै दुरुद्वाई भएको छन् मैले देखिरहेको। र यदि त्यो नसा उहाँले बेसरी थिचिदिनु भयो भने मलाई लाग्छ त्यो दिन आओस्, आउँछ कि जस्तो लाग्छ। आओस्, राष्ट्रलाई फाइदा हुन्छ भन्छु। फाइदा हुन्छ किनभने एउटाले आफ्नो फाइदा व्यक्तिगत फाइदाको लागि वा दलगत फाइदाको लागि म सकिहालौँ, व्यक्तिगत वा दलगत फाइदाको लागि अहिलेका प्रधानमन्त्रीले अरू बाँकी सबैको राष्ट्रघातका कुराहरू बाहिर ल्याइदिनु भयो भने राष्ट्रलाई फाइदा हुन्छ कि राष्ट्रले कमसेकम चिन्छ। हो, अघि भन्दाखेरि पोल खोलाखोलमा सबै नाङ्गिन्छन् नि। हो, उहाँको पनि अर्काले समातेर बसेको त होला नि, त्यो दुखेको नसा त उहाँको पनि होला नि, पक्कै छ, नभएको होइन होला। त धेरैको उहाँले समातेर बस्नु भएको छ। त्यो चाहिँ ल्याइदिए हुन्थ्यो कि चाँडै को के रहेछन् भन्ने कुरा राष्ट्रले थाहा पाउँथ्यो। सायद त्यो कन्फिडेन्स उहाँसँग छ र त्यो सूचना उहाँले सायद इन्टरनेसनल इन्टेलिजेन्सबाट पनि केही प्राप्त गर्नुभयो होला भन्ठान्छु म। होइन, यतिका कुरा गर्दाखेरि तपाईँले गर्दाखेरि जुन सुरुवातदेखि अन्तसम्म झन्डै करिब भारतकोतिर नै सङ्केत हामी म सिधै भन्दैछु भारतले पुर्यायो, यतातिरबाट आयो। ल अब अहिलेको विवादलाई हेर्दाखेरि पनि भारतले मलाई निकाल्न खोजेको छ। विवादको सुरुवातको स्थिति अहिले आउँदा झन्डै त्यही कुरा भएको थियो नि त, होइन? यी सबै भारतीय दलाल हुन् एक किसिमको भन्ने किसिमको आएको थियो नि त, होइन? अनि प्रचण्डजीले अभिव्यक्त गर्नुभयो भारतले होइन हामीले निकाल्न खोजेको हो तिमीलाई भन्दाखेरि दोष प्रधानमन्त्रीको मात्र पनि होइन, दोषी प्रधानमन्त्रीलाई औँल्याउने जुन खोजिया छ त्यो के हो? अहिले एक हिसाबले दोष त प्रधानमन्त्रीतिर मात्रै सबैको टार्गेट छ नि त, त्यो मात्रै होइन। मलाई के लाग्छ भने म जियोपोलिटिकल्ली एनालिसिस गर्छु कुनै पनि कुरालाई राजनीतिमा। बाहिर देखिने कुरा मात्रै सबै सत्य हुन्न, बाहिर त लक्षण मात्रै देखिने हो, यथार्थ भित्र हुन्छ। त्यो सबै कतिपय पुष्टि गर्न सकिन्न, धेरै मान्छेलाई थाहा नै हुन्न, भित्री सूचनाहरू थाहा पाउनुपर्ने हुन्छ। मलाई अहिलेको राजनीतिक यो मारामार जुन छ नि, अब देश कहाँ जाने भन्ने एक प्रकारको अन्यल जुन अराजकतामा फसाइएको छ देशलाई, यसको कारण मलाई के लाग्छ भने भारतले नेपालको राजनीतिक परिवर्तन गरायो। ख्याल गर्नुहोस्, धेरै अगाडि नजाउँ, 46 सालको परिवर्तन गरायो। ठिक हो, 46 सालको परिवर्तन भारतले गरायो। उसले चाहेको कुरा सायद प्राप्त भएन। 46 को आन्दोलन जेको लागि गराइएको थियो त्यो प्राप्त उसले गरेन। त्यसैले 52 सालमा अर्को सुरु भयो, 62 सालसम्म चल्यो, 63 सालमा फेरि परिवर्तन गराइयो, त्यो दिल्लीमा राखेर 7 सालदेखिको कुरा गरे भने 7 सालदेखि पनि दस्तावेज छन् सार्वजनिक रूपमा। म अहिले त्यसलाई कोट गरौँला तपाईँलाई। अब हामी 62-63 मा आयौँ। 62-63 को परिवर्तन त्यसको लागि गराइएको थियो, त्यो उद्देश्यको लागि जुन कुरा 46 सालको परिवर्तनले पुरा गरेको थिएन, त्यो पुरा गर्ने स्थिति रहेन भारतको। नेपालमा यी जसलाई सत्तामा पुर्यायो तिनीहरूले सबैले मिलेर पनि 2/3 भएर पनि भएन, गर्न सक्ने अवस्था भएन। उनीहरूले नचाहेको होइन, चाहेर पनि गर्न नसक्ने भन्यो। त्यसले गर्दा तिमीहरू त काम नलाग्ने भयो। अब भाँड भैलो गरेर कसरी हुन्छ, मोडुस अपरान्डी भन्छ कानुनी भाषामा, कुन प्रक्रियाले हुन्छ यिनीहरूलाई ध्वस्त बनाइदिने, त्यो प्रक्रियामा भारत गयो। अब भयो के, भारतले चाहेपछि नेपालमा परिवर्तन गराइदिने, उसले चाहेको मान्छे र शक्तिलाई सत्तामा पुर्याइदिने, उसले मन नपराएकोलाई फालिदिने, त्यति शक्तिशाली अस्तिसम्म देखिएको थियो। 62-63 अस्तिसम्म, त्यही त 62-63-64 सम्म
त्यसपछि उसको इच्छा किन पुरा भएन त? चीन आयो, त्यहाँ अरू देशहरू आए, आए। चीन आयो। किन चीनलाई त तपाईँको क्वेसन अफ सर्भाइभलको प्रश्न हुन्छ उसलाई, तिब्बतको कारणले। नेपालको भूभाग, नेपाली जनतालाई उसले पनि माया गर्ने होइन, उसको स्वार्थ छ त्यहाँ, उसको नेसनल सिक्युरिटी। उनीहरू भनिरहेका छन् त, ख्याल गर्नुहोस् 1991 इस्वी सम्बतभन्दा अगाडि चीनले नेपालको भूभाग मेरो विरुद्ध प्रयोग गर्न नदिनुहोस् भनेर पटक पटक भनेको छैन पहिले। त्यो खम्पा विद्रोह बाहेक, खम्पा विद्रोह फरक चिज हो, त्यो नेपाली मात्रैले गराएको होइन, भारतले पनि होइन, मात्रै पनि होइन। उसले त आफ्नो भूमि दिएको थियो, त्यो चक्राताको अलिकति भूमि गराएको सिआइएले थियो, त प्रमाणित कुरा हो। भने चीनले किन मेरो विरुद्ध नेपालको भूमि प्रयोग हुँदैछ नगर्न दिनुहोस् है भनेर पटक पटक भनिरहेको कारण के हो भने चीनको तिब्बतलाई सफ्ट बेली भन्छौँ हामी, एउटा त्यो उसलाई अप्ठ्यारो ठाउँ हो त्यो। यदि तिब्बत उछिटियो चीनबाट र स्वतन्त्र राष्ट्र बन्यो भने चीन सिद्धिन्छ, त्यो कुरो चीनलाई थाहा छ। र नेपाल यस्तो लन्च प्याड हो जसबाट तपाईलाई चीन विरुद्ध तिब्बतमा काम गर्न सजिलो हुन्छ। त्यसको लागि यहाँबाट बाहिरी, नेपालीले होइन, बाहिरीले नेपालमा बसेर बाहिरिया शक्तिले प्रयोग गर्छ। त्यसबाट जोगिनको लागि चीन नेपालमा एग्रेसिभली आउनु जरुरी छ। त्यसैले उनीहरूले अहिले लिएको फरेन पोलिसी र फरेन स्ट्राटेजी उनीहरूको छ नि, त्यसलाई वुल्फ वारियर डिप्लोमेसी भन्न थालिएको छ। एग्रेसिभ रूपले आएका छन् उनीहरू, जोगिनलाई जरुरी छ। उनीहरूको पर्सपेक्टिभबाट हेर्नुभयो भने नेपालमा एग्रेसिभली आउनु उनीहरूलाई जरुरी भयो, ताकि विदेशीले नेपालको भूमि र नेपालका सत्ताधारीहरूलाई प्रयोग गरेर चीनको विरुद्ध कुनै काम नहोस्। आयो, अब के भयो, भारत र चीनको स्वार्थ त्यहाँ बाजियो, दुईटा कुरा बाजियो। अब स्वार्थ कहाँ बाजियो म अहिले आउँछु। त्यसपछि विश्वको महाशक्ति, एउटा मात्रै महाशक्ति अमेरिका यहाँ आयो, युरोपियन युनियन आयो। फरेन पोलिसी र डिफेन्स स्ट्राटेजीको हिसाबले युरोपियन युनियनको केही पनि हुन्न, उनीहरू सोसियोलोजिकली आएका छन्। यिनीहरूका स्वार्थ फरक फरक हुन् कि फरक एउटैमा हुन्? होइन, सबैको स्वार्थ फरक छ। युरोपियन युनियनका फरक हुन्, अघि तपाईँले भन्नुभयो होइन, अमेरिका र फरक हुन्, अमेरिका र युरोप, चाइनाको फरक हो, इन्डियाको फरक हो? होइन, जम्मा तीनटा स्वार्थ देखेको छु मैले। अमेरिका र युरोपियन युनियनको स्वार्थ एउटै हो, त्यो काम गर्ने तरिका र क्षेत्र मात्रै फरक हो, स्वार्थ एउटै हो। त्यो भनेको के हो? त्यो भनेको छोटकरीमा भनौँ, नेपाललाई क्रिस्चियनिटी प्रमोसन गरेर लङ टर्ममा नेपालको समाजलाई ध्वस्त बनाएर आफ्नो अधीनमा लाने, लङ टर्ममा, जुन अफ्रिकामा गर्यो उसले 17औं 18औं शताब्दी 19औं शताब्दीमा, त्यो गर्ने उसको एउटा टार्गेट हो। तर स्ट्राटेजिक हिसाबले त्यो भनेको तपाईँको सामरिक हिसाबले, भू राजनीतिक हिसाबले चाहिँ नेपालको भूभाग भनेको पृथ्वीको नक्सामा यो त्यस्तो ठाउँमा छ जुन अङ्ग्रेजीमा भन्दाखेरि तपाईँको अनसिङ्केबल एयरक्राफ्ट क्यारियर भन्छौँ कि हामी, नडुब्ने युद्धपोत। यस्तो ठाउँमा छ नेपाल जहाँ बसेर दक्षिणतिर पनि गुच्चा हान्न पाइन्छ, उत्तरतिर पनि पाइन्छ। त्यो भनेको हतियार मात्र होइन, एयरबेस, हरेक कुरा। सेना ल्याएर उसले केही गर्छ मैले भनिरहेको होइन, त्यो उसले ल्याउनै पर्दैन। हामी छँदैछौँ नि सेना, हामीलाई नेपाली नेता, नेपाली नागरिक समाज, नेपाली प्रोफेसनल्स हामीलाई युज गर्छ नि उसले। किन ल्याउँछ सेना? मजाले प्रयोग गर्छ। चीन विरुद्ध, भारत विरुद्ध गरिरहेको छैनौँ र हामी गएको 15-20 वर्षले नेपालीहरूले। त उसको स्वार्थ नेपालमा बसेर चीनलाई कमजोर पार्ने, भारतलाई कमजोर पार्ने, दुइटै। किन कमजोर पार्ने भन्दा अमेरिकाको एउटा घोषित नीति छ, विश्वको कुनै पनि देशलाई आफूसँग प्रतिस्पर्धा गर्न सक्ने हुन नदिने, पहिले नै रोकिदिने घोषित नीति हो, उनीहरूको अफिसियल डकुमेन्टमा छ। त्यो भनेको चीनसँगको अहिले संसारमा अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्ने, भोलिका दिनमा प्रतिस्पर्धा गर्न अगाडि बढ्दै गरेको अफ्रिका, युरोप, एसियाका कुनै पनि देश, महादेशमा कुनै पनि देश छैनन् चीन बाहेक। चीन मात्र यस्तो देश हो यो गतिमा विकास गर्दै गयो भने अर्को 30-40 वर्षमा, अहिले त सक्दैन, अर्को 30-40 वर्षमा विश्वव्यापी रूपमा अमेरिकालाई चुनौती दिन्छ चीनले। त्यो कुरा अमेरिकनले भनिरहेका छन्, डेटाले पुष्टि गर्दैछन् उनीहरू, दस्तावेज हेर्दा भेटिन्छ। अहिले सक्दैन उसले चुनौती दिन, आर्थिक रूपमा, सामरिक रूपमा, विभिन्न कुरामा चीनले अमेरिकालाई अहिले चुनौती दिन सक्दैन। तर चुनौती दिने सम्भावना बढ्दै गएको छ। त्यसले गर्दा उसलाई जहाँको त्यहीँ रोक्नु पर्यो कि अझ कमजोर पार्नु? त्यो भनेको नेपाललाई प्रयोग गर्यो भने सकिन्छ। एउटा क्षेत्र नेपाल हो, अर्को इस्ट चाइना सी र साउथ चाइना सी छँदैछ, त्यहाँ पनि देखिरहनु छ। चीनलाई दबाबै बढाएको हो।
तेस्रो पश्चिमबाट छ सिन्जियाङ एरियाबाट, तपाईँको पूर्व सोभियत गणराज्यका क्षेत्रहरूबाट पनि चीन विरुद्ध दबाब बढाइँदैछ। त्यसैले भोलिको सम्भाव्य चुनौतीलाई पहिले ठेगान लाउने अमेरिकी रणनीति, त्यसको लागि नेपाल स्वतन्त्र राष्ट्र रहनु उसलाई जरुरी छ। ठिक छ, मैले यहीँ रोकेँ तपाईँले। दर्शकवृन्द, हामी दीपक गजुरेलसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। फर द लेट न्युज दर्शकवृन्द, यदि यहाँहरूले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ र इमेज च्यानल हेर्दै गर्नुभएको छ भने यहाँहरू हेर्दै हुनुहुन्छ अलगधार र अलगधारमा हुनुहुन्छ दीपक गजुरेल, सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय। स्वागत छ फेरि दीपकजी। जस्तो अब तपाईँले अघि अमेरिका र युरोपियन युनियनको अलिकति कुराहरू ल्याउनु हो र चाइनाको समेत कुराहरू अलिकति उल्लेख भयो। अब भारतको स्वार्थमा कुरा गरौँ, के हो भारतको स्वार्थ चाहिँ? अघि हामीले कुरो गऱ्यौँ अमेरिकाको स्वार्थ नेपालमा के? नेपालमा उसले नेपाल एउटा स्वतन्त्र राष्ट्र अहिले जस्तो छ यो सधैँ कायम रहनुपर्छ उसको स्वार्थ हो। चीनलाई आफ्नो ज्यान जोगाउनलाई नेपाल एउटा लन्च प्याडको रूपमा प्रयोग हुन सक्छ, त्यसबाट जोगिने उसको स्वार्थ। एउटा सेन्टेन्समा त्यसलाई कन्क्लुड गरौँ। अब भारतको स्वार्थ भनेको तपाईँको भौगोलिक हिसाबले हिमालय दक्षिणको सम्पूर्ण क्षेत्र मेरो प्रभाव क्षेत्र हो। भारतले सधैँ भनिरहेको मेरो प्रभाव क्षेत्र भन्दैछ उसले। नेपाल लगायत भुटान, नेपाल, इभेन अफगानिस्तानसम्म मेरो प्रभाव क्षेत्र, उता म्यानमारसम्म उसले भनिरहेको। तर भारतले आफ्नो जन्म भएदेखि, भारत भन्ने देश 1947 इस्वीमा जब जन्मियो त्यो बेलादेखि उसले एउटा प्रयास गरिरहेको छ, यो क्षेत्रको हिमालयदेखि दक्षिणको क्षेत्रका सबै देशहरूलाई गाभेर अखण्ड भारत बनाउने उसले गरिरहेको छ। उनीहरूको दस्तावेजमै कतिपय छ त्यो अखण्ड भारतको नारा मात्रै छैन, अफिसियल डकुमेन्टहरूमा पार्टीका सरकारी दस्तावेजमा त होइन। नेपाललाई पनि गाभेर नेपाल सिक्किम त गाविसक्यो, अब त सम्भव एउटा समय हो, एउटा उसले त्यो थियो। अहिले पनि अखण्ड भारतको नारा भारतमा जारी छ र त्यही अखण्ड भारतको नारा लिएर हिँड्ने अफिसियल दस्तावेजमा अखण्ड भारत बनाउने दस्तावेज बोकेर हिँड्ने पार्टी सत्तामा छ। अहिलेको छोडिदिउँ, अलि अगाडि जाउँ। भारत जन्म भएदेखि यो प्रभाव क्षेत्रलाई भारतले आफ्नो भूभागमा गाभ्ने प्रयास गरेको छ। तपाईँले हेर्नुभयो भने 1949मा भुटानसँग एउटा सन्धि गर्यो भारतले। त्यसमा त्यो सन्धिमा भुटानको डिफेन्स र फरेन पोलिसी भनेको सेना सम्बन्धी, रक्षा सम्बन्धी र विदेश सम्बन्ध सञ्चालन, परराष्ट्र सम्बन्ध भारतको अधीनमा थियो त्यो सन्धि अनुसार 1949मा। ख्याल गर्नुहोस्, एउटा स्वतन्त्र राष्ट्रको डिफेन्स र फरेन पोलिसी अर्को देशको अधीनमा उसको निर्देशनमा जब सञ्चालन गर्नुहुन्छ तपाईँले भने त्यो देश स्वतन्त्र रहेन। क्लियर? 1949मा त्यो सन्धि थियो। अनि नेपालीहरूले कहिलेकाहीँ भुटानीकरण के भन्छन्। अहिले भुटानीहरूले नेपालीकरण भन्न थालेका छन्, हामीले कतिको सुनेका छौँ। किनभने भुटानले त्यो सन्धि 2007 इस्वी सम्बन्धमा संशोधन गरिसक्यो भारतसँगको 1949को सन्धि। त्यो 50 भएन, 1950को म 50मा आउँछु। 1949को सन्धि संशोधन गरेर त्यो डिफेन्स र फरेन पोलिसी भारतको निर्देशनमा चल्ने जुन व्यवस्था राखिएको थियो त्यो उसले हटाइसक्यो। इन प्रिन्सिपल, सिद्धान्तत भारत र नेपालको सम्बन्ध, भारत र भुटानको सम्बन्ध बराबर हैसियतमा छ। भुटान भारतको अधीनमा छैन सिद्धान्तत, व्यवहारमा अहिले नजाउँ। त्यो सन्धि संशोधन 2007मा गरिसक्यो। 1950को सन्धि नेपालसँगको आउँछु। नेपालसँगको मोहन शमशेरले गरेको सन्धि, आउटगोइङ प्राइम मिनिस्टर हुने श्री 3 महाराज, उनले गरेको सन्धिमा नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा आँच आउने कुनै पनि व्यवस्था छैन। त्यो सन्धि अहिले पनि जारी छ। त्यसैले म चाहिँ एउटा ती मोहन शमशेरलाई धन्यवाद दिन चाहन्छु नेपाली नागरिकको रूपमा। मरेर गए तर राष्ट्रलाई नोक्सान हुने सन्धिमा सही गरेर छन्। 1950का दफाहरूमध्ये केले कता नोक्सान पुर्याउँछ आफ्नो ठाउँमा छ, तर नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतालाई असर पर्ने नकारात्मक कुरोमा साइन गरेनछन्।
राम्रो गरे। एउटा अब भारतले त्यही बेलादेखि मोहन शमशेर गएपछि नयाँ व्यवस्था जब सुरु भयो 7 सालदेखि यता 8 सालबाट चाहिँ दस्तावेज भेटिन्छ, आधिकारिक दस्तावेज भेटिन्छ सार्वजनिक रूपमा। भारतले नेपालसँग एउटा अर्को सन्धि गर्न खोजेको थियो। 2008 विक्रम सम्वत बाट सुरु गरेको छ। नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा, भारतको निर्देशनमा चल्ने गरी प्रावधान राखेर त्यो सन्धि गर्ने भारतले प्रयास गरेको छ। भारतका त्यतिखेरका प्रधानमन्त्री जवाहरलाल नेहरूले 6 वटा चिठी लेख्नु भएको छ हाम्रो प्राइम मिनिस्टर त्यतिखेरका मातृका प्रसाद कोइरालालाई। एउटा चिठी राजा त्रिभुवनलाई पनि लेख्नु भएको छ। प्रधानमन्त्री जवाहरलाल नेहरूको अफिसको छाप लागेको चिठी सार्वजनिक रूपमा उपलब्ध छ, खोजेर हेर्दा हुन्छ। त्यो चिठीमा यस्तो सन्धि हामीले गर्नु पर्यो भनेर त्यो सन्धिको ड्राफ्ट नै पठाइएको छ। अन्य कुराका अतिरिक्त त्यो 2टा प्रावधान पनि राखिएको छ। र मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा त्यो सन्धि भएन। के कारणले भएन मातृकाले लिएर मरे थाहा छैन, राजा त्रिभुवनले मानेनन्, के कारणले भएन थाहा छैन हैन। अलिकति कोरिलेट चाहिँ गर्न सक्छु म, कोरिलेट मात्रै, पुष्टि गर्न सक्दिनँ। ख्याल गर्नुहोस् 1955 इस्वी सम्बन्धमा नेपाल युएनको मेम्बर भयो बडो कठिनले। र ख्याल गर्नु सन्धि हो जसमा भन्थे नि एक हिसाबले होइन अब नेहरूले चाहिँ नि होइन त्रिभुवनसँग कुरा गरे कि नेपाललाई भारतमा गाभौँ भन्दा हो नेपाल राखौँ देश। यो कसैले पनि सार्वजनिक रूपमा आधिकारिक प्रमाण दिन सकेको छैन। यो एकले अर्कालाई आरोप लगाउने मात्रै हो। त्रिभुवनले नेपाललाई गाभ दिउँ वा भने वा जवाहरलालले नेपाललाई गाभ दिउँ भने यो सब गफ हो। यदि गफ होइन भने कसैले प्रमाणित गरिदियोस्, आजसम्म कहीँ भेटिएको छैन। ए बाबा त्यतिखेरका धेरै मान्छे जिउँदैछन्, ल्याउनु नि खोजेर दस्तावेजहरू। जवाहरलाल मरेर गए फाइन, तर ख्याल गर्नुहोस् इन्स्टिट्युसनल मेमोरी त्यहाँको हुन्छ, हाम्रो जस्तो होइन। नेपालको पनि इन्स्टिट्युसनल मेमोरी हुन्छ। अहिले खोज्यो भने यदि यिनीहरूले पोलेर खाएका छैनन् भने जङ्गबहादुरको पनि अफिसियल डकुमेन्टहरू स्टेट सिक्रेटको रूपमा कहीँ हुनुपर्छ। यदि छ भने ल्याओस् न, कसैले गफ गर्न पाइँदैन हैन। मातृकाले जोगाए वा त्रिभुवनले जोगाए, कसले जोगाए थाहा छैन। तर मलाई के लाग्छ भने 1955 इस्वी सम्बन्धमा बडो अप्ठ्यारो अवस्था मात्रै भनौँ, डिटेलमा जान भ्याउँदैन हामीले। युएनको मेम्बरसिप नेपाललाई दिलाउन अमेरिकाले धेरै ठुलो प्रयास गरेको थियो। सोभियत युनियन, भारत, चीन लगायतले विरोध गर्दा गर्दै पनि ख्याल गर्नुहोस् माओ त्से-तुङको आग्रहमा सोभियत युनियनले नेपाल जस्तो देशलाई युएनको मेम्बरसिप नदिनु भनेर प्रयास गरेको थियो। अफिसियल डकुमेन्ट बोल्छ। किन उसले सोभियत युनियनको मार्फत गयो? युएनको सिक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर त चीन पनि त थियो नि ऊ बेलादेखि। ख्याल गर्नुहोस् 1949 पछि 71 सम्म इस्वी सम्बतको बेजिङको शासक, ऊ बेला पेकिङ भन्थे, पेकिङको शासक युएनको सिक्युरिटी काउन्सिलमा थिएन, ताइवानको थियो। युएनको मेम्बरसिप बेजिङले पाएको 71 पछि मात्रै हो। त्यसैले युएनमा केही काम गराउनु पर्यो भने बेजिङका शासकले सोभियत युनियन, भारत अथवा अमेरिका कसलाई युज गर्नुपर्छ युज गर्थ्यो पर्दा पछाडिबाट। र त्यतिखेरका युएनको दस्तावेजले पुष्टि गर्छ। युएन सिक्युरिटी काउन्सिलका त्यो बेलाको प्रस्तावहरू, डिस्कसनहरूको दस्तावेज खोजेर हेर्नु, सार्वजनिक आर्काइभमा भेटिन्छ। थोरै मेहनत नै गर्नु पर्यो खोज्न चाहनेले। हेर्नुभयो भने भेटिन्छ। माओ त्से-तुङ व्यक्ति नभनौँ, उहाँको शासन, चीनको शासकले मस्कोको शासकलाई प्रयास गरेर सिक्युरिटी काउन्सिलमा नेपालको मेम्बरसिपलाई रोक्ने प्रयास गरेको छ चीनले। तर अमेरिकाले दबाब दिएर नेपाललाई मेम्बरसिप दिएको छ। किन? 1955 मा अमेरिकाले बुझेको थियो नेपाल भोलि मलाई चाहिन्छ लन्च प्याडको रूपमा। त्यो स्वार्थ अहिले मिल्न गयो। त्यही स्वार्थको कारणले सम्भवतः भन्छु, यहाँ चाहिँ म पुष्टि गर्न सक्दिनँ, सम्भवतः नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जानलाई जुन प्रयास भारतले गरेको थियो, जवाहरलाल नेहरूले त्यसलाई सायद पर्दा पछाडिबाट अमेरिकाले रोक्यो। ख्याल गर्नुहोस् भारतभन्दा पहिले अमेरिकासँग हाम्रो सम्बन्ध भइसकेको छ, कूटनीतिक सम्बन्ध। हाम्रो इतिहासले त्यो डिप्लोमेटिक हिस्ट्री हेर्दा थाहा हुन्छ। सायद त्यसले रोक्यो, म पुष्टि गर्न सक्दिनँ। अर्को 10-20 वर्षपछि अमेरिकाले त्यो डिक्लासिफाई गर्ला डकुमेन्टहरू बाहिर आउला। भारतले
त्यो 2008 विक्रम सम्वतमा नसकेको प्रयास, नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा लानलाई नसकेको 2045 सालमा गर्यो। फेरि प्रयास 8 को 45 मा ल्यायो, फेरि प्रयास गर्यो विक्रम सम्वत 45। 8 देखि 45 सम्म किन केही गरेन त भन्दा ऊ बेला त रोकिगयो, सकेन। बीचमा प्रयास गर्न किन सकेन भने विश्व शक्ति समीकरण शीत युद्धमा गयो। शीत युद्धमा गएपछि नेपालले त्यो शीत युद्धको बेलामा आफ्नो किसिमले प्रयोग गर्यो र देशलाई राम्रोसँग चलायो, धेरै हदसम्म अन्तर्राष्ट्रिय प्रतिष्ठा दिलायो, फाइदा लियो नेपालले। अब त्यो डिटेलमा अहिले नजाउँ। 45 सालमा भारतले फेरि त्यही सन्धि गर्नु पर्यो साइन भनेर राजा वीरेन्द्रलाई पठायो। जब नेपालका प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो, उहाँले मर्नुभन्दा अगाडि बोलेर जानुभएको छ, यस्तो सन्धि भारतले सही गर्न पठाएको थियो, मैले राजालाई जाहेर गर्दाखेरि कुनै हालतमा गर्दिनँ भनेर सरकारबाट हुकुम भयो भनेर उसले हाम्रो मरिचमान सिंहले बोल्नु भएको छ मर्नुभन्दा अगाडि। त्यही भएर 47 साल आयो। 47 सालमा 46 साल 45 सालमा पठाएको सन्धिमा साइन गर्दिनँ भनेर नेपालको राजाले भनेको कारणले, ख्याल गर्नुहोस्, पञ्चायत संविधान अनुसार राजा संविधानभन्दा माथि थिए। राजाले संविधान पालना गर्नु पर्दैन थियो, उनले मात्रै साइन गर्दा पनि पुग्थ्यो, अथवा उनको आदेशमा प्राइम मिनिस्टरले साइन गर्न पनि पर्ने स्थिति थियो त्यो बेलाको प्रावधान। उनले गरेनन्, त्यसैले आन्दोलन भयो र यहाँ आन्दोलन उठाउन नसकेर भारतका चन्द्रशेखर पूर्व प्रधानमन्त्री आएर कुर्लिनु भएको थियो। ख्याल गर्नुहोस्, त्यो भएन। 46 सालमा परिवर्तन के को लागि गरिएको थियो भन्दा तिमीले साइन गरेनौ, अब मैले चाहेको मान्छेलाई तिम्रो सत्तामा पुर्याएर तिनबाट साइन गराउँछु भनेर लगियो। यो मैले कोरिलेट गर्दैछु यसलाई के अरे त्यो स्वार्थ किन पुरा भएन फेरि पछिल्लो समयमा? एक्ज्याक्टली 2047 सालमा संविधान बन्दा 2126 धारामा एउटा व्यवस्था राखिएको छ। नेपालको संवैधानिक इतिहासमा पहिलो पटक शासकले नागरिकलाई अविश्वास गरेको छ। धारा 126 मा सन्धि अनुमोदन सम्बन्धी व्यवस्था छ। 47 मा धारा 126 मा लेखेको के छ भने, ठ्याक्कै सेन्टेन्स अहिले कण्ठ छैन मलाई, आशय नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा प्रतिकूल असर पर्ने गरी सन्धि गरिने छैन। यस्तो खालको सन्धि गर्यो भने 2/3 चाहिन्छ त्यहाँ लेखेको छ भन्ने बित्तिकै डिफेन्स र फरेन पोलिसीमा साइन गर्न पाइएन। हङ पार्लियामेन्ट भइरह्यो, सर्वसम्मत भए पनि पाइएन, संविधान विपरीत हुन्छ। त्यसैले 47 सालको संविधान फाल्नु जरुरी भयो। 62-63 मा त्यसैले 52 मै सुरु गरियो। ख्याल गर्नुहोस्, पञ्चायती संविधान फालेर नयाँ संविधान आउँदाखेरि पावर भ्याक्युम छैन। ख्याल गर्नुहोस् है, त्यहाँ पावर भ्याक्युम भनेको 1 मिनेट 1 सेकेन्डलाई पनि खाली राखिँदैन। नयाँ संविधान जारी गर्दा पहिले नयाँ संविधान जारी गरिन्छ, अनि त्यो संविधानको लास्टतिर गएर खारेजी भनेर लेखिन्छ। 47 सालको संविधान जारी हुँदा लास्टमा एउटा लेखिया छ, यसअघिको नेपालको संविधान 2019 खारिज गरिया छ भनेर लेखिया छ। भनेको नयाँ जारी हुन्छ अनि पुरानो खारिज हुन्छ, त्यो बिचमा 1 सेकेन्ड पनि ग्याप हुँदैन। भनेको के बुझ्नुभयो अब भने, नेपालमा पृथ्वीनारायण शाहदेखि जङ्गबहादुरसम्म, जङ्गबहादुरदेखि मोहन शमशेरसम्म, त्यसपछि वीरेन्द्रसम्म 2046 सालसम्म एउटाले शासन गर्थ्यो देशमा, उसकै हुकुम चल्थ्यो। राजाको पालामा राणाभन्दा अगाडि राणाको भरि 104 एउटाको हुकुममा देश चल्थ्यो। कहीँ पनि त्यस्तो साइन गरेर नेपाललाई बेचेका थिएनन् कसैले। 46 साल यस्तो बिन्दु हो जसले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतालाई दियो। त्यो टर्निङ पोइन्ट रह्यो। त्यो टर्निङ पोइन्ट पहिलो पटक त्यहाँ जनताका सन्तानले, छोराछोरीले भनेको राजनीतिक दलहरूले, जनताको सन्तानले को नेतृत्व गर्ने राजनीतिक दलहरूले देश चलाउने भए। राजाको अधिकार 47 सालको संविधानमा के पनि थिएन। उनी टिटुलर हेड भन्छौँ हामी पोलिटिकल साइन्समा, नाम मात्रका राष्ट्र प्रमुख हुन्थे, उनको अधिकार हुँदैन थियो जस्तो अहिले यहाँ राष्ट्रपति छन्। ठिक हो। त जनतालाई देशको जिम्मेवारी सुम्पिने क्रममा यस्तो व्यवस्था राखियो जुन व्यवस्थाले त्यो जनताको नेतृत्व गर्नेहरूप्रति राष्ट्र जोगाउँछन् कि जोगाउँदैनन् भनेर अविश्वास गरेको देखिन्छ। कसले गर्यो अविश्वास? राजाले गरे? लाग्दैन। राजा वीरेन्द्र 47 सालमा संविधान जारी गर्ने बेलामा यो व्यवस्था राख यो नराख भन्ने हैसियतमा थिएनन्। सिद्धिसकेका थियो, उनले त दरबारले जारी गरेको संविधान भनेर कत्रो को होला भएको थियो यहाँ भने कसले राख्न दुई पटक संशोधन नै गर्नुपर्ने स्थिति आयो त्यो संविधानमा त्यो व्यवस्था कसले राख्न लायो? भोलि पर्सि आउला
सार्वजनिक रूपमा। अनि 62-63मा ख्याल गर्नुहोस्, 63 सालमा माघमा नयाँ अन्तरिम संविधान जारी भयो। अन्तरिम संविधान जारी हुँदा ठ्याक्कै त्यही गरियो, भ्याक्युम त हुन्न। अन्तरिम संविधान जारी गरियो, लास्टमा 47 सालको संविधान खारेज गरियो, लेखियो। बिचमा ग्याप त भएन। 63 सालको अन्तरिम संविधानमा त्यही व्यवस्था राखियो, धारा 155 कि 56मा, त्यही 126मा जे थियो त्यही। अब के भयो, त्यो संविधान जारी भएको भोलिपल्ट त्यो माइतीघर मण्डलमा आगो बाले होइन त्यो संविधानमा, अनि त्यही आगो बोकेर तराई लगेर सिङ्गै तराई बाल्या होइन किन? त्यसपछि 72मा जब नयाँ संविधान आयो, त्यो संविधान आउँदाखेरि फेरि विरोध भयो र जसले बोकेर सत्तामा पुर्याएको थियो उसले आजसम्म स्वागत गरेको छैन, अनि हामीलाई टाउको दुखिरहेछ। यो सबै मैले क्रोनोलोजी तपाईँलाई किन बताएको भने भारतको स्वार्थ नेपाललाई प्रभाव क्षेत्र मात्र होइन, पुरै आफ्नो निर्देशनमा चल्ने गराउने अफिसियल्ली आधिकारिक रूपमा भन्ने उसको प्रयास 2008 सालदेखि देखिन्छ। पटक पटक असफल भएको छ। कसले असफल गरायो? मैले अघि नै भने 1955मा युएनमा नेपालमा लाँदा अमेरिकाले जुन कन्ट्रिब्युसन गरेको थियो, आज पनि त्यही। हिजो आज नेपाली बुद्धिजीवीहरू अलिअलि भन्न थालेछन्, अमेरिकाले नेपालमा खेल्यो भन्न थालेछन् कि मजा लागेछ मलाई। पढ्नु गुन्नुको हुने कामहरू पनि अलिअलि पढ्न थाले कि भनेर खुसी लागेछ। एमसिसी मार्फत खोइ किन हो, अलिअलि पढ्दैछन् जस्तो छ, तर यस्तो पढाइले त पुग्दैन, ठेट्ना पढाइ भन्छु, चुनौती दिन्छु म। अमेरिकाले 55देखि काम गर्दैछ नेपालमा, बुझेका छैनन्। ख्याल गर्नुहोस्, 15 सालको संविधानमा राजालाई पैसा, राजाको पक्षको मान्छेलाई पैसा दिएर काङ्ग्रेस हराउनलाई चुनावमा क्याम्पेन गर्ने, अनि काङ्ग्रेसलाई चुनाव जिताएर राजाको पक्षका मान्छेलाई चुनाव हराउन भनेर पैसा हामीले दिएको भनेर उ बेलाको सिआइएको एउटै एजेन्टले लेखेछ त किताबमा। एउटै मान्छेले, एउटै अमेरिकी सिआइएले दुईटालाई पाल्दो रहेछ नि त 15 सालमा। तपाईँ अहिले 77को कुरा गर्नुहुन्छ त, त्यो बिर्सिदिने उसको स्वार्थ छ। ख्याल गर्नुहोस्, त त्यो स्वार्थ आएर बाजियो। अब सेन्सिटिभ भयो। चीन अमेरिकाको चुनौती बन्दै गयो बिस्तारो। अहिले बन्या छैन, 10, 20, 50 वर्ष लाग्ला, 30 वर्ष लाग्ला स्थिति अनुसार। त्यसलाई रोक्नु, अमेरिकन र इन्डिया भारतको स्वार्थ मिल्न गयो, यहाँनिर आएर मिल्यो। तर कहाँनिर फेरि उनीहरूको स्वार्थ जुत्छ भने नेपाललाई आफू यहाँ बसेर मनपरी खेल्नको लागि पर्दा पछाडि है बाहिर देखिने गरी उसले खेल्दैन। बुट्स अन द ग्राउन्ड भन्छ कि सेना ल्याउँदैन, त्यो भ्रम हो, ल्याउँदैन, ल्याउनै पर्दैन। हामी छँदैछौँ नि, बिना बत्तीको सेना हामीलाई युज गरिरहेछ त। हामी नेपाली छैनौँ र? नागरिक समाज छ हाम्रो, प्रोफेसनल छन्, पोलिटिसियन सबै छन् नि, उसले किन सेना ल्याउँछ? ल्याउनै पर्दैन। त नेपाल स्वतन्त्र राख्नको लागि अमेरिकालाई आवश्यक छ यहाँ बसेर खेल्न। भारत नेपालको त्यो स्वतन्त्रतालाई टुक्र्याएर डिफेन्स र फरेन पोलिसी आफ्नो हातमा लान चाहन्छ। कन्फ्लिक्ट भएको त्यति हो यो झगडा। अनि सबै कहीँ न कहीँबाट चलेका छन्। अस्ति एउटाले बोकेर त्यहाँ लग्यो, ए तँलाई त्यहाँ लग्यो हो नि भन्यो, अनि त्यसैको फाइदा अहिलेका प्रधानमन्त्रीले उठाएका छन् नसा समातेर। मैले बुझे सिम्पल म्याथमेटिक्स यही हो। यी सबै अघि तपाईँले भने जस्तो सबै बाघचालको बाख्रा भए सबै हो होइन भन्दाखेरि यी देखिएका छन् नागरिक समाज हो होइन, यी आन्दोलन गरिरहेछन्। हिजो मात्रै पनि बालुवाटारमा कालो टिका लगाएर चाहिँ नि गइरहेछन् होइन, रमाइलो लाग्छ। के हो नि यो यस्तो? अलिकति सम्झिनुहोस्, मेरो कलेजमा 2061 सालतिर 62 सालतिर मिनी जनमत सङ्ग्रह भएको थियो। एक बेला, एकचोटि कि दुईचोटि, गणतन्त्र कि राजतन्त्र भनेर। अनि कुकुरलाई समातेर, भुसिया कुकुरलाई समातेर त्यसको पिठ्यौमा के लेखिदिएर बाटामा छोड्थे। अनि नेपालमा गणतन्त्र चाहियो भनेर नारा लाउँथे नागरिक अगुवाहरू मिलेर। अब अहिले त देख्दैछु नागरिक अगुवा भनेर पार्टीको केन्द्रीय कमिटीका सदस्य समेत गइरहेछन्। त्यो बेला चाहिँ त्यसो गर्दैनथे। युनिभर्सिटीका प्रोफेसर, वकिल, डाक्टर यिनीहरूलाई युज गरिन्थ्यो। त अहिले त्यो बेलाको अनुहारभन्दा फरक मान्छे ल्याइयो। त्यो बेलाको अनुहार अलिकति गनाए। तिनीहरूलाई अहिले तिम्रो चुप लाएर बस भन्या होला, अथवा तिमीलाई खान पुग्यो बस, अब नयाँलाई प्रयोग गरे हो। म सिधा आरोप लगाउँछु। नयाँ प्रयोग भए, नयाँ प्रयोग। जस्तो अघि तपाईँले भन्नुभयो नि स्वार्थ बाजियो हो, उनीहरूले चाहेका कामहरू भएनन् होइन हो भन्दाखेरि यही चिजको नसा प्रधानमन्त्रीले समाएछन्। घरि यो थिच्छन्, घरि त्यो थिच्छन्। त्यो सबै उनलाई जानकारी छैन। उनलाई जानकारी 2-3 वटा कुरो छ।
एउटा जानकारी उनलाई छ नेपाल अब भित्रका अब अर्को नसा पनि आउँदैछ नि होइन, यो 47 सालको संविधान वियोजनीदेखि लिएर सारा कुराहरू यी सबै अप्ठ्यारा भए अब फेरि उही 45-46 भन्दा पनि अझै अगाडि होइन कि हरेक कुरामा राजा चल्थे, हो एउटा हस्ताक्षरले चल्थ्यो, हो त्यतातिर फेरि जान लाग्यो। मलाई लाग्दैन त्यहाँ जान्छ भनेर अहिलेलाई। यस्तो हेर्नुहोस्, अब जब स्वार्थ बाजिन्छ नि ठुला शक्तिहरूको, हामी त के पनि होइनौँ, हामी गोटी प्रयोग भइरहेछौँ। मैले अघि नै भनिसकेँ, बाघचालको बाख्राको रूपमा हामी प्रयोग भएको छौँ। नागरिक समाज होस् कि पोलिटिसियन होस् कि सबै प्रोफेसनल सबै। त्यो स्थितिमा बाहिरी शक्तिहरूको स्वार्थ बाजिँदा हुन्छ के भारतलाई गाह्रो भयो अहिले। मैले देखिरहेको बोलीचालीमा म चाहिँ भारत नेपालमा फस्यो भन्छु कि उसले म जे चाहन्छु त्यो गर्छु भनेर हिँडेको थियो। अब बाधा आएपछि उसले के गर्नु पर्यो? यदि यही एकचोटि धम्कायो पनि हो, ब्लकेज गर्यो, धम्कायो पनि सक्दैन, सकेन, संविधान जारी नगर भन्यो होइन, कुरा त त्यही आएको थियो त। त्यसो भए कहाँबाट आयो तागत? होइन, संविधान जारी भयो, मैले बोकेर कुर्सीमा लाने अनि मैले भने नमान्ने, उसलाई रिस उठ्छ। तर नमानेको किन? अर्को शक्ति छ, तिमी यो नगर, तिमी यो गर, अर्को आदेश। अब भारतलाई अप्ठ्यारो कहाँ हुन्छ भने यदि नेपाल यही स्थितिले अब रणनीति बदल्यो। जस्तो कोरोनाको खोप पठाइदियो 10 लाख होइन, अहिले एक हिसाबले त्यो त सफ्ट पावरको लागि उसले कोसिस गर्छ। कोरोनाको खोपलाई फकाउने त्यसलाई ठुलो फकाउने होइन। यो कुटनीतिमा र राष्ट्रिय स्वार्थमा फकाउने र तर्साउने भन्ने हुँदैन। राष्ट्रिय स्वार्थ भनेको राष्ट्रिय स्वार्थ हो होइन। तपाईँको के अरे अन्तिम सास छौन्जेलसम्म राष्ट्रले त्यो स्वार्थलाई काम गरिरहन्छ। फकाउने देखाउने भनेको डिप्लोमेसी त एक हिसाबले मोदीको पनि फेलियर भयो भन्ने कुरा। मोदीको डिप्लोमेसीमा अहिले नजाउँ, नेपालभित्र भारत यतिखेर फसेको छ। किन? उसले जे चाहेर यत्रो लगानी गर्यो नेपालमा, आर्थिक लगानीदेखि सफ्ट पावरसम्म सबै थोक। कोरोनाको खोपको त के कुरा गर्नुहुन्छ तपाईँको? गणतन्त्र दिवस र स्वतन्त्रता दिवसमा कति एम्बुलेन्स दिन्छन्, के गर्छन्, त्यो ठुलो कुरो होइन। अहिले यो जागेका जनता होइनन्? होइन। एउटा मलाई उदाहरण दिनुहोस्, जनता हो भने एकछिनलाई एउटा राजनीतिक दलको राष्ट्रिय स्तरका ठुला दल जसको सांसद तपाईँको 1/3 छ होला अथवा 2/3 होला अथवा 40% होला, तिनको काठमाडौँ उपत्यकाभित्र मात्रै कमिटीहरू कति छन्? केन्द्र होला, क्षेत्र होला, उपत्यका होला, जिल्ला होला, नगर होला, वडा होला, छ कि छैन? जति पदमा छन् ती पार्टीका सबै तहमा, तल टोल समितिदेखि लिएर केन्द्रसम्म ती सबै पदमा छन् र कमसेकम त्यति नै सङ्ख्यामा अरू पनि त छन् नि पार्टीभित्र, प्रत्येक ठाउँमा छैनन् आकाङ्क्षीहरू। ती मात्रै उपस्थित भयो भने कति हुन्छ सडकमा? ती मात्रै पनि उपस्थित भएको छैनन्। किन भिड ल्याउनु पऱ्यो तराईदेखि बसमा? अनि यो जाडामा तराईका मान्छेलाई ल्याएर बानेश्वरको त्यो के अरे पार्टी प्यालेसमा राति जाडामा सुताएर प्रचण्डहरूले जुन किसिमका माधव नेपालजीहरू लागेका छन् नि, संविधान कुल्चियो, संविधान यो संविधानको कुरो होइन, संविधान कुल्चिएको अथवा संविधानप्रति माया छैन भएर यो आन्दोलन भइरहेको होइन। होइन, यो मैले देखेको सत्तामा तिमीले मात्रै खायौ, मलाई खोइ त्यति हो। तिमीले मात्रै खाने कति दिन ख्याल। एउटा कुरो सम्झिनु पऱ्यो, हिजो आज आइरहेको देख्दिनँ म अथवा मैले हेरिनँ, मेरो कमजोरी हुनसक्छ। यिनी प्रधानमन्त्री हुँदा 2.5 वर्ष तिमी, 2.5 वर्ष म भनेर सहमति भार थियो अरे नि त। त्यो बेला खुब चर्चा थिएन, आधी तपाईँ आधी म भनेर थिएन दुईवटा अध्यक्षको बिचमा? अहिले भन्ने पनि भयो बिचमा। त बिचमा त्यो आधा आधा भाग कता गयो? आधा आधा भाग किन लाग्यो? त्यो बेला सहमति गरेछ भने थिए त, भनेको त्यही झगडा हो। त्यो भनेको खाने, त्यही हो नमिलेको। तर त्यो खाने क्रममा के भयो? बदमासी सबैले गरेछ, राष्ट्र विरुद्ध ठाउँ ठाउँमा विदेशीले बोकेको त्यहाँ पुर्याएको छ। एउटाले हेग भनिदिन्छ, अर्कोले कोनी के भनिदिन्छ, अर्कोले ओम्नी भनिदिन्छ। एउटाले अर्काको इजार तान्दैछ कि। मलाई लाग्छ अल्टिमेटली, अघि नै पनि भने, अल्टिमेटली यस्तो गरिदिए राम्रो हुन्थ्यो, राष्ट्रलाई फाइदा हुन्थ्यो। को कति बदमास छ, को कति राम्रो छ, राष्ट्रले थाहा पाउँथ्यो। भन्दाखेरि संविधानको माया कसैले गरेका छैनन्। संविधान उनीहरूलाई चाहिएकै छैन, सत्तामा जानु छ। होइन भने तपाईँको संविधान सिद्ध्यायो भने आधी बेरी ल्याइदिन्छु, हुरी बतास प्रचण्ड भन्दैछ नि। त्यसो भए त तपाईँको एउटा रमाइलो छ नि त यहाँ। अस्ति यो संविधान बन्दा व्यापक विरोध गरेर संविधानको प्रतिमा आगो बाल्नेहरू पनि यो संविधानको रक्षा गर्छु भनेर भाषण गर्दैछन् त। त्यहाँ मजा लाग्दैन सुन्दा? हाँस उठ्छ। उपेन्द्र महतो, नाम किन लिनु? राजेन्द्र महतो, म त त्यो नाम पनि लिनु आवश्यक ठान्दिनँ।
हिजो अस्ति यो संविधानलाई आगो बाल्नेहरू हिजो आज यो संविधानको रक्षा गर्छु भनेर बुरुक बुरुक उफ्रिँदाखेरि हाड हाँस्छ कि। त्यसैले यो पोलिटिक्स होइन, अपराध हो, राष्ट्रविरुद्धको, सबैले गरिरहेछन्। अस्ति राजाले जन्माएर हुर्काएर ठुला मान्छे बनाएको एउटा पार्टी उप प्रधानमन्त्री भएर विश्वको उत्कृष्ट संविधान भन्दै प्रचार गरे होइन विश्वभरि। यो को चाहिँ अपराधी छैन, विचार गर्नुहोस् न। अब जान्छ कता त? अब स्थिति गाह्रो छ। भारतले आफ्नो स्वार्थ पुरा गर्नलाई अब डिफेन्स र फरेन पोलिसी नेपालको आफ्नो अधीनमा लान सक्ने सम्भावना भारतले बुझेको जस्तो लाग्छ अब सक्दिन भनेर। त्यसैले अब उसले यथास्थितिमा रहन खोज्छ। भनेको नेपाल अहिले जहाँ छ, नेपाल र भारतको जुन सम्बन्ध छ यो कायम राख्ने, त्यही पनि कायम नरहला भनेर उसलाई डर भयो। चीन वुल्फ वारियर डिप्लोमेसीको हिसाबले आउँदैछ, एग्रेसिभ। छोटकरीमा वुल्फ वारियर डिप्लोमेसी सबैले नबुझ्लान्, छोडिदिनुहोस्। एग्रेसिभ आइरहेछ, आक्रामक रूपमा उसले गर्दैछ। त्यो भनेको उल्फ जस्तो वुल्फ वारियर डिप्लोमेसी। त्यो वुल्फ वारियर भन्ने एउटा सिनेमा बनाएको छ चाइनिजहरूले, बडो लोकप्रिय छ। त्यो उनीहरूको नेसनल इन्ट्रेस्टलाई बडा राम्रोली चित्रित गरेको छ त्यसमा। त्यसैले वुल्फ वारियर डिप्लोमेसी भनिन्छ कि त्यसलाई। ओके। उनीहरूको राष्ट्रिय स्वार्थलाई बडा राम्रो चित्रित गरेको छ त्यो सिनेमामा, 2टा अङ्कमा बनाएको छ। त्यसैले वुल्फ वारियर भनिन्छ। त्यो रूपमा ऊ आएको छ, उसलाई आउनु जरुरी छ। त्यसो भएपछि भारतको स्वार्थमा असर पर्छ। चीन नेपालमा बसेर यहाँबाट ढुङ्गा लडाए पनि इन्डिया पुग्छ नि त, गोली हान्नै पर्दैन। त्यो खतरा उसलाई बढ्दै गएको छ। के कारणले? उसैले सिर्जना गरेको यो अराजकताको कारणले। त्यसैले भारत अब यथास्थिति, नेपाल अस्ति जहाँ थियो पञ्चायतकालमा नेपाल र भारतको सम्बन्ध, अथवा 47 सालपछि जहाँ थियो हामी त्यस्तैमा जाउँ भनेर ऊ कोसिस गरिरहेछ। त्यो सक्दैन अब गर्न। किन? अमेरिका एग्रेसिभली नेपालमा आइरहेछ, आउनु जरुरी छ उसलाई पनि। त्यो विश्व महाशक्ति हो होइन। यसबाट नेपालले चाहिँ फाइदा लिन सक्दैन? सक्छ। म त्यही आउँदैछु फेरि, एकदमै छोटकरीमा। मलाई छोटकरीमा यहाँ सिधाइदिन दिनुहोस्। एउटा, अमेरिका एग्रेसिभली आएको छ। ख्याल गर्नुहोस्, अमेरिकालाई कूटनीतिमा, पैसामा, प्रविधिमा, सेनामा, केहीमा पनि कसैले जित्न सक्दैन पृथ्वीमा। अर्को 30 वर्ष कमसेकम, अर्को कम्तीमा कसैले जित्न सक्दैन उसलाई। उसले जित्छ होइन, कुरै छैन। फेरि अमेरिकाको दलाल भन्दैलान् कसैले भन्नुन्, त्यो रियालिटी हो। अमेरिकालाई चुनौती दिने हैसियत आज पृथ्वीमा कसैको पनि छैन। नेपालमा एग्रेसिभली ऊ आइसकेपछि त्यसलाई चुनौती दिएर त्यसलाई त लखेटिदिन्छु नेपालको राजनीतिबाट भनेर कसैले कल्पना पनि नगरे हुन्छ। एउटा त्यसको अर्थ के हो भने नेपालमा बसेर उसले चीन विरुद्ध ढुङ्गा हान्न सुरु गर्दैछ। हेर्नुहोस्, ढुङ्गा मैले सङ्केतको रूपमा बोलेँ, धेरै थोक गर्छ। एउटा त्यो कुरो चीनले थाहा पाउँछ, उसले एट्याक गर्न थाल्छ। नेपालमा इस्लामिक विश्वविद्यालय खोलिएको छ सुनसरीमा। त्यो त मेरो क्षेत्र हो। मेरो क्षेत्र भनेको फेरि चुनावमा नजोड्नु, म जन्मेर हुर्केको क्षेत्र हो, त्यसले गर्दा मलाई थाहा छ। नेपालको सुनसरीमा नाम अर्कै अप्ठ्यारो भन्छन्, विश्वविद्यालय हो इस्लामिक। भारतले इस्लामिक गतिविधि नेपालमा टेरोरिस्टहरूको बढ्यो भनेर ऊ चिन्तित छ। त्यसलाई कसले कहाँ के गर्छ उसलाई खतरा छ। अमेरिका एग्रेसिभली आउँछ। ख्याल गर्नुहोस्, भारत, चीन, अमेरिका यो तीनैवटालाई नेपाली नागरिकको माया होइन, नेपालको भूभाग चाहिएको हो। तिनटैलाई यहाँ बसेर प्रयोग भन्दाखेरि त यो ब्याटल ग्राउन्ड बन्यो होइन। यो 3टा साँडे, ठुल्ठुला साँडे हाम्रो तोरीबारीमा कुस्ती खेल्दैछ। अब विचार गर्नुहोस् हामी तोरीबारीमा के हुन्छ। त्यसैले भोलिका दिन खतरनाक देख्दैछु नेपालमा, ठुलो डिभास्टेसन। तर फाइदा पनि लिन सक्ने, एक्ज्याक्टली त्यही फाइदाको कुरो गर्दैछु। बडो खतरनाक अवस्था छ भोलिको यो स्थितिमा। त्यसमा हामीले बुद्धि प्रयोग गऱ्यौँ भने, हामीसँग पाखुरा, बन्दुक, हतियार, पैसा छैन, त्यो हामीले प्रयोग गर्नु पनि हुँदैन। म चाहिँ छोटकरीमा भन्ने गरेको छु, नेपाल क्यान बी इजरायल भन्ने गरेको छु। इजरायल यत्रो सानो देश छ, कहाँ छ हेर्नुहोस्। हामी त्यस्तो बन्न सक्छौँ। यो शक्ति समीकरणलाई नेपालको राष्ट्रिय स्वार्थमा प्रयोग गर्न सक्छौँ। गर्नुपर्छ भन्दिनँ म, गर्नुपर्छ त छँदैछ, गर्न सक्छौँ हामी, हाम्रो क्षमता छ। उदाहरणको लागि नेपाल 2 चोटि सिक्युरिटी काउन्सिलको मेम्बर भएको छ। ख्याल गर्नुहोस्, पछि उम्मेदवारी दिँदाखेरि 10-15 सिट मात्रै ल्याएर अपमान भयो हाम्रो। आज अन्तर्राष्ट्रिय क्षेत्रमा कहीँ जानुभयो भने नेपाललाई चोर आयो, फटा आयो भने जस्तो किसिमले एयरपोर्टमै गरिन्छ। हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा समाप्त भएको छ। त हाम्रो क्षमता UN सिक्युरिटी काउन्सिलमा हुँदाखेरि एकपटक
डिटेलमा जान भ्याइँदैन अहिले। भ्याइएन, एकदमै एकपटक छोटकरीमा। सिक्युरिटी काउन्सिलको मेम्बर भएको बेला सोभियत युनियनको महासचिव ख्रुश्चेभलाई पसिना छुटाइदिएछ नेपालले, चाहनेले खोजेर हेरेर हुन्छ। त्यो क्षमता हाम्रो इतिहासमा थियो, हामी गर्न सक्छौँ फेरि पनि। यदि त्यो क्षमता प्रयोग गर्ने अहिले पनि छ, अझ बढेको छ पहिलेको तुलनामा। 60-70 को दशक 80 को दशकभन्दा नेपालको कूटनीतिक र बुद्धिको क्षमता धेरै बढेको छ। त्यो सकिन्छ प्रयोग यदि गर्ने हो भने राष्ट्रिय हितमा। नेपालले अहिले यो त स्वर्णिम अवसर हो, धेरै कुरा गर्न सक्छौँ हामी। 20 वर्षमा नेपाल धेरै माथि जान सक्छ भनेको शक्तिको हिसाबले होइन, धेरै कुरो गर्न सक्छ, तर नियत ठिक हुनु पर्यो अल्टिमेटली। त्यो नियत अहिले देखिया छैन, देखिएको छैन, सम्भावना पनि देख्दैन यिनीहरूमा। हस् दीपकजी, आइदिनुको खुसी लाग्यो, धेरै धेरै धन्यवाद। धन्यवाद सुरेशजी। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गजुरेल, सह प्राध्यापक त्रिभुवन विश्वविद्यालयका। अलग धारसँग कुरा गर्दै हस्त आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।